हेलो एभ्रिवान ओनिकम्प्युटर YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरु आजको यो भिडियोमा चाहिँ गजब प्रकारको ट्रिक लिएर उपस्थित भएको छु। रेफर एन्ड अर्न। तपाईले यदि चाहिँ साथीलाई रेफर गर्नुहुन्छ भने तपाईले त्यसबाट पैसा कमाउन सक्नुहुन्छ। म एउटा कुरा देखाउन चाहन्छु है साथीहरु। यहाँ देख्न सक्नुहुन्छ यो मेरो वालेट रहेको छ। यो वालेटमा म यहाँ टच गर्छु। देख्न सक्नुहुन्छ यो वालेटमा टच गरिसकेपछि अहिले मेन ब्यालेन्स त 0 रहेको छ। तर देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेन ब्यालेन्स 0 रहेको छ। जब तपाईले रेफर गर्नुहुन्छ भने तपाईको ब्यालेन्स अटोमेटिक बढ्छ 20 रुपैयाँ र त्यसरी यहाँ 23 रुपैयाँ देख्न सक्नुहुन्छ। तपाईले यो एप्लिकेसन इन्स्टल गर्ने बित्तिकै पाउनुहुन्छ साथीहरु। ओके, छैन त गजबको। अब साथीहरु तपाईले यो रेफरल कोड दिएर यदि तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहुन्छ भने तपाईले 23 रुपैयाँ पाउनुहुन्छ इमिडिएटली। देख्न सक्नुहुन्छ स्क्रिनमा यहाँ चाहिँ फ्ल्याश भइरहेको छ। यो रेफरल कोड प्रयोग गर्नुहोला र यो एप्लिकेसन इन्स्टल गर्नुहोला। अब कसरी गर्ने सम्पूर्ण कुराहरु त्यो कुरा म देखाउन गएको छु। तपाईले देख्न सक्नुहुन्छ तपाईले साथीलाई रेफर गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। जतिजना साथीहरुले तपाईको रेफरल कोडबाट चाहिँ यो एप्लिकेसनलाई इन्स्टल गर्छ त्यति 20 रुपैयाँ तपाईले पाउन सक्नुहुन्छ। यो पहिलो कुरा रहेको छ र दोस्रो कुरा रहेको छ तपाईले चाहिँ यो एप्लिकेसनलाई इन्स्टल गर्ने बित्तिकै तपाईले 23 रुपैयाँ पाउन सक्नुहुन्छ। छैन त गजबको। आउनुस् यो अफरमा चाहिँ हामी सहभागी बनौं। यो अफर चाहिँ सीमित रहेको छ। यो एप्लिकेसनले चाहिँ बेला बेलामा यो अफर चाहिँ निकालिरहेको छ। अहिले पनि अफर चलिरहेको छ। आज 7 फेब्रुअरी हो तर चाहिँ यो अफर चाहिँ 14 फेब्रुअरीसम्म चल्नेछ। छिटो गर्नुस्। तपाईले पनि यो एप्लिकेसनलाई इन्स्टल गर्नुस् र साथीलाई रेफर गर्नुस् र पैसा कमाउनुस् साथीहरु। एकदम नै मजा आउनेछ। आउनुस् यो सम्पूर्ण कुरा कसरी गर्ने त्यो म मोबाइलको स्क्रिनमा देखाउन गएको छु। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर YouTube च्यानल। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई लाइक गरिदिनुला, सोशल मिडियामा शेयर गर्नुहोला र आफ्नो विचार पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नुहोला। अब लागौं आजको विषयवस्तुमा। साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईले देख्न सक्नुहुन्छ सबभन्दा पहिले प्ले स्टोरमा जानु होला। ओके, प्ले स्टोरमा गइसकेपछि तपाईले प्ले स्टोरको सर्च बक्समा तपाईले यहाँ देख्न सक्नुहुन्छ नमस्ते पे तपाईले टाइप गर्नु होला। अथवा यो एप्लिकेसनको लिंक चाहिँ मैले यो भिडियोको डेस्क्रिप्सनमा पनि दिनेछु। त्यो लिंकमा क्लिक गरेर तपाई यो एप्लिकेसनमा आउन सक्नुहुन्छ र त्यस्तै गरेर तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गर्नु होला। साथीहरु यो एप्लिकेसन इन्स्टल गरेर मात्र हुँदैन, तपाईले त्यहाँ रेफरल कोड राख्नु पर्ने हुन्छ। त्यो रेफरल कोड राखेको खण्डमा मात्रै तपाईको एकाउन्टमा पैसा आउँछ। तपाईको त्यो यो नमस्ते पेमा सित्तैमा आउँछ 23 रुपैयाँ 23 रुपैयाँ आउँछ पक्कै पनि। र जति जना साथीलाई तपाईले रेफर गर्नुहुन्छ त्यति तपाईको यो नमस्ते पे ब्यालेन्समा तपाईको 20 रुपैयाँ 23 रुपैयाँ थपिदै जान्छ। पक्कै पनि धेरै नै मजाको रहेको छ। पक्कै पनि हेर्नु होला। त्यो सेटिङ गर्नुपर्ने हुन्छ। त्यो सेटिङ कसरी गर्ने त्यो सिक्नुस् है। त्यो सेटिङ गर्नु भएन भने तपाईको नमस्ते पेमा चाहिँ पैसा आउँदैन, रेफरल पैसा आउँदैन। त्यसकारणले गर्दाखेरि त्यो रेफरल पैसा कसरी तपाईको नमस्ते पे एकाउन्टमा आउँछ त्यो सिक्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुपर्ने जरुरी छ साथीहरु। हेर्नुस् है। बेला बेलामा साथीहरु यो नमस्ते पेले चाहिँ यस्तो अफर निकालिरहेको हुन्छ। तपाईले यो चाहिँ डेडलाइन रहेको छ यसको चाहिँ आज 6 फेब्रुअरी हो। 14 फेब्रुअरीसम्म समय रहेको छ। त्यो भन्दा भित्रमा तपाईले चाहिँ यो बनाइसक्नु पर्ने हुन्छ अफर र तपाईले पैसा कमाउन सक्नुहुन्छ 20 देखि 23 रुपैयाँसम्म। ओपन गर्नुला इन्स्टल गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ ओपन भइसकेको छ। अब यहाँ चाहिँ सबभन्दा पहिले एकाउन्ट बनाउनु पर्ने हुन्छ हामीले। यहाँ देख्नुहुन्छ रजिस्टर रहेको छ तलतिर। ओके, रजिस्टर बटनमा तपाईले यहाँ टच गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ मोबाइल नम्बर दिनु होला सबभन्दा पहिले। अब मोबाइल नम्बर दिइसकेपछि अब तपाईले यहाँ भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईमा टच गर्नुस् र त्यसपछि यहाँ तपाईको मोबाइलमा चाहिँ भेरिफिकेसन कोड आउँछ साथीहरु। देख्न सक्नुहुन्छ मेरो पनि कोड आइसकेको छ। यहाँ चाहिँ भेरिफाई गर्नुस् हैन। भेरिफाई भइसकेको छ। देख्न सक्नुहुन्छ मोबाइल नम्बर। त्यसपछि यहाँ दोस्रोमा रहेको छ इमेल आइडी। इमेल आइडी अप्सनल रहेको छ। तपाईले दिए पनि हुन्छ नदिए पनि हुन्छ, केही फरक पर्दैन। अब यहाँ रेफरल कोड एकदम नै महत्त्वपूर्ण रहेको छ साथीहरु। देख्न सक्नुहुन्छ यहाँ रेफरल कोड मोबाइलको स्क्रिनमा यहाँ फ्ल्याश भइरहेको छ। स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईले अब यो रेफरल कोड दिएर तपाईले एकाउन्ट बनाउनुला यसमा अनि तपाईले पैसा कमाउन सक्नुहुन्छ है। म रेफरल कोड दिन गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु यहाँ चाहिँ मैले रेफरल कोड दिइसकेको छु। तपाईले पनि रेफरल कोड दिनु होला। यो स्क्रिनमा फ्ल्याश भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिनमा फ्ल्याश भइरहेको छ। तपाईले रेफरल कोड दिनु होला र भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाईमा टच गर्नु होला। यो पनि भेरिफाई भइसकेको छ। त्यसपछि मोबाइल नम्बर दिइसकेपछि यसलाई भेरिफाई गरिसकेपछि तपाईले यहाँ रेफरल कोड दिनु होला जुन कि मोबाइलको स्क्रिनमा यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा फ्ल्याश भइरहेको छ। त्यो तपाईले रेफरल कोड दिनु होला पक्कै पनि। र त्यसपछि यहाँ चाहिँ टिक आउँछ दुईटैमा भेरिफाई भइसकेपछि अनि यहाँ चाहिँ आई हैव रेड एन्ड एक्सेप्ट टर्म कन्डिसन यसमा टिक लगाउनु होला र त्यसपछि तपाईले नेक्स्ट गर्नु होला साथीहरु। नेक्स्ट गरिसकेपछि अब तपाईले यहाँ चाहिँ केही पर्सनल डिटेलहरु भर्नुपर्ने हुन्छ। तपाईको फर्स्ट नेम अप्सनल रहेको छ, इट डजन्ट म्याटर। लास्ट नेम दिनु होला, डेट अफ बर्थ दिनु होला र यहाँ जेन्डर छान्नु होला र नेक्स्ट गर्नु होला।
ओके साथीहरु, यो सम्पूर्ण कुराहरु भरिसकेपछि तपाईले यहाँ नेक्स्ट गर्नु होला। हुन्छ डकुमेन्ट 1 मा टच गर्नु होला र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म छान्छु। तपाईले छान्न सक्नुहुन्छ, पासपोर्ट पनि गराउन सक्नुहुन्छ, नेशनल आईडी, ड्राइभिङ लाइसेन्स, प्यान कार्ड हैन, सिटिजनशिप। म सिटिजनशिपबाट गर्छु। ओके, र यहाँ चाहिँ आईडी नम्बर दिनुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले यहाँ सेभ गर्नु होला। सेभ गरिसकेपछि भेरिफाइड भइसकेको छ। यहाँ ओके, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ रजिस्टर्ड, यहाँ चाहिँ सक्सेसफुली। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ रजिस्टर्ड भइसकेको छ। मोबाइल नम्बर पनि यहाँ रहेको छ। सिस्टम जेनेरेटेड पिन हैज बीन सेन्ड टु, यसमा मोबाइल नम्बरमा पठाएको छ। ओके, म गरिदिन्छु। र त्यसपछि लगइन गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ पिन दिनुपर्ने हुन्छ सबभन्दा पहिले है। ओके साथीहरु, पिन दिइसकेपछि तपाईको मोबाइल नम्बरमा पिन जानेछ। त्यो पिन दिइसकेपछि तपाईले लगइन गर्नु होला। ओके, लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ चेन्ज पिन। अब पिन चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। ओके, त्यसको लागि यहाँ 4 डिजिटको पिन दिनु होला। यहाँ चाहिँ तपाईले 4 डिजिटको पिन दिइसकेपछि कन्फर्म गरिसकेपछि यहाँ चाहिँ चेन्ज पिनमा टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ पिन चेन्ज सक्सेसफुली लगइन। ओके, भर्खर चेन्ज गरेको पिन दिइसकेपछि लगइन गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि पनि लगइन भेरिफिकेसन मागिरहेको छ। ओके, यहाँ भेरिफाई फेरि गर्नुपर्ने हुन्छ। भेरिफाई गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके। सो यहाँ चाहिँ अपग्रेडमा म गर्दिनँ, ल्याटर गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो एकाउन्ट भइसकेको छ। वेलकम, मेरो नाम आएको छ र यसरी तपाईले यो वालेट तपाईले पाउन सक्नुहुन्छ। यसरी रेजिस्टर गर्न सक्नुहुन्छ, केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ र त्यसपछि तपाईले यो खल्तीको जस्तै सेवाको जस्तै तपाईले प्रयोग गर्न सक्नुहुन्छ। रिसिभ, सेन्ड मनी, एड मनी, ट्रान्सफर टु बैंक हैन गर्न सक्नुहुन्छ। धेरै राम्रो रहेको छ, हेर्नु होला। र अब तपाईले आफ्नो रेफरल लिंक पाउनको लागि यहाँ देख्न सक्नुहुन्छ तीनवटा धर्सामा टच गर्नु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईलाई आफ्नो नाम एक्टिभ रहेको छ र त्यसैले तपाईले देख्न सक्नुहुन्छ यहाँ पेमेन्ट मेथड धेरै कुराहरु देख्न सक्नुहुन्छ। म चाहिँ रेफर र अर्न देखाउन चाहन्छु साथीहरु। यसमा टच गर्नु होला। टच गरेपछि देख्न सक्नुहुन्छ तपाईले आफ्नो रेफरल लिंक यहाँ रहेको हुन्छ। यो मेरो रेफरल लिंक हो हैन। तपाईले एप्लिकेसन यो चाहिँ साइन इन गर्दाखेरि, सेटअप रजिस्टर गर्दाखेरि यो दिनुभएको थियो है। र त्यस्तै गरिकन अब चाहिँ तपाईले यो लिंकलाई, यो रेफरल कोडलाई तपाईले साथीहरुमा शेयर गर्नु होला र त्यसपछि तपाईले पैसा अर्न गर्न सक्नुहुन्छ। सीमित टाइम रहेको छ, पक्कै पनि गर्नु होला साथीहरु। थ्यांक यू सो मच। शेयर एन्ड इन्भाइटमा यसरी टच गरेर पनि तपाईले शेयर गर्न सक्नुहुन्छ विभिन्न ठाउँहरुमा। ओके, यो एप्लिकेसनमा फेरि लगइन गर्दाखेरि साथीहरु तपाईले यस्तो प्रकारको एउटा चाहिँ अटेन्सन मेसेज देख्न सक्नुहुन्छ। त यहाँ भनिएको छ काइन्डली अपलोड योर डकुमेन्ट्स टु कम्प्लिट योर केवाइसी, इग्नोर इफ अलरेडी अपलोडेड एन्ड वेट फर द कन्फर्मेसन हैन। तपाईले यहाँ चाहिँ अपग्रेडमा टच गरेर तपाईलाई केवाइसी गर्दाखेरि के इन्फर्मेसन बाँकी छ त्यो चाहिँ गर्नु होला पक्कै पनि। ओके, गरिसक्नु भएको छ भने लेटर गर्नु होला। ओके, अब तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसन ओपन भइसकेको छ। म वालेटमा जान्छु। वालेटमा आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो ब्यालेन्स अहिले 0 रहेको छ र तपाईले जतिजना साथीहरुलाई रेफर गर्नुहुन्छ त्यति नै 20 रुपैयाँ तपाईले यहाँ पाउनुहुन्छ। पक्कै पनि रेफर गर्नु होला र त्यसैले तपाईले यो रेफरल कोडबाट, जुन रेफरल कोड यहाँ दिएको छ यो भिडियोमा, तपाईले यो एकाउन्ट बनाउनुहुन्छ भने तपाईले 23 रुपैयाँ सित्तैमा पाउनुहुन्छ साथीहरु। छैन त गजबको? देख्नुभयो साथीहरु, यसरी तपाईले यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गरेर आफ्नो साथीहरुलाई रेफर गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्यसैकारणले यहाँ भनिएको छ रेफर एन्ड अर्न हैन। रेफर गरेर तपाईले पैसा बनाउन सक्नुहुन्छ आफ्नो यहाँ चाहिँ। त्यसैले साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला है। यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् र ओनिक कम्प्युटर युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। यहाँहरुको समय एकदमै राम्रो रहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।